सरकारले राष्ट्रिय सभा अथवा प्रतिनिधि सभामा जब विधेयक दर्ता गराउँछ तब पार्टीका सांसद नेतालाई थाहा हुन्छ। दर्ता गराएको दिन सञ्चार माध्यममा समाचार आएपछि सरकारवालाहरूलाई थाहा हुन्छ। कतिपय अवस्थामा त सत्ता पक्षकै नेताहरूले पनि मिडियामा समाचार आएपछि मात्र सरकारले ल्याएका विधेयकबारे थाहा पाउँछन्। अनि सुरु हुन्छ विधेयक विरुद्ध विरोधका स्वरहरू। यसैको पछिल्लो उदाहरण गुठी विधेयक बन्न पुगेको छ। गुठी सम्बन्धी विधेयकको विरोध चौतर्फी बढ्दै जाँदा विधेयक फिर्ता लिन सरकार बाध्य भयो। गुठी विधेयकको जस्तै अन्यको अवस्था पनि उस्तै छ। मिडिया काउन्सिल विधेयक, नागरिकता सम्बन्धी विधेयक, मानवाधिकार आयोग सम्बन्धी विधेयक लगायतमा विरोध हुँदै आएको छ। आखिर किन हुँदैछन् त सरकारले ल्याएका विधेयकहरू एकपछि अर्को विवादित? सरकारको सम्पूर्ण प्रवृत्ति हेर्ने हो भने अहिले अधिनायक बादतिर गइराख्यो छ। त्यसको अहिले आएको विधेयकमा सबभन्दा विवादित सञ्चार सम्बन्धी विधेयक छ, जसलाई कि पत्रकारहरूले अब आन्दोलन नै गर्छौँ। दोस्रो मानव अधिकार हेर्नुहोस्, मानव अधिकार बिलैले आएको छ, मानव अधिकार कराइराखेछ, मानव अधिकार व्यक्तिहरू कराइराखेछ। नेता तथा विश्लेषकहरू भन्छन् दुई तिहाई बहुमत भएर पनि हामीले चाहेको ऐन बनाउन नपाउने भन्ने ठूलो दम्भ सरकारमा छ। दम्भका कारण सरकारवालाबीच पर्याप्त छलफल तयारी नगरी विधेयक ल्याउँदा समस्या आएको छ। प्रतिपक्षी दलका सांसदहरू मात्र होइन स्वयं सत्तापक्षकै सांसदहरू अहिले सरकारमाथि यही आरोप लगाइरहेका छन्। हतार पतारमा आउने खालको, पूर्ण तयारी नगरेर आउने खालको प्रवृत्ति हामीमा रह्यो, जसको कारणले गर्दा पछिल्ला विधेयकहरू अलि बढी विवादित बन्न पुग्यो। र यसमा नपुग्नको कारणले हामी सांसदहरूलाई पनि कहिलेकाहीँ जानकारी नहुने के विधेयक आउँदैछ र त्यसमा कुन कोणबाट हामीले चाहिँ आफ्नो दृष्टिकोण राख्नु हो भन्ने कुरा समेत पनि सांसदहरूलाई पनि थाहा नपाउने हुँदाखेरि कहिलेकाहीँ सत्तापक्षीय सांसदहरू पनि रोस्टममा पुगेर विरोधमा बोलिरहनु पर्ने खालको स्थितिहरू हामीले देखा पर्यो। त्यसो हुँदा पर्याप्त तयारीको अभाव हो। विधेयकहरू संसदमा दर्ता भएको अवस्थामा विरोधका स्वरहरू सडकदेखि सदनसम्म उठिरहनु आफैमा सकारात्मक होइन। दुई तिहाईको सरकारले ल्याएको विधेयक फिर्ता लिनुपर्ने अवस्था किन आयो त? गुठी सम्बन्धी विधेयक ल्याएको छ सरकारले, यो चाहिँ व्यापक विरोध भयो, विरोध भएर एक कदम पछाडि हट्नु पर्यो सरकार। यो किनभने यो कानुन बनाउने पनि एउटा प्रक्रिया हुन्छ, एउटा चरण हुन्छ। सुरुमा एउटा ड्राफ्ट गर्ने र त्यसलाई चाहिँ सम्बन्धित विज्ञ कहाँ पुर्याउने र त्यो विज्ञबाट राय सुझाव लिएर फेरि एउटा परिमार्जित गर्ने र त्यो परिमार्जित गरेपछि फेरि एउटा सम्बन्धित निकायमा पुर्याउने र त्यो निकायले अन्तिम चरण पुरा गरेपछि फेरि सम्बन्धित विज्ञ कहाँ पुर्याउने हो। एउटा कानुन बनाउने विश्वमा हरेक देशमा कानुन बनाउने तरिका यही हो। प्रधानमन्त्री लगायत विभागीय मन्त्रीहरूले आफूले राम्रो गर्न खोज्दा खोज्दै पनि सरकारले ल्याएका विधेयकहरू विवादित भइरहेको बताउँदै आएका छन्। यस अघि बढाएका विधेयकमाथि सामान्य ढङ्गको विरोध र समर्थन मात्रै हुन्थ्यो, तर पछिल्लो समय नागरिकता, मिडिया काउन्सिल, मानवाधिकार, गुठी सम्बन्धी विधेयकमा सरकारवालाहरू सडकमै उत्रिएर विरोध गरिरहेका छन्। तैपनि सरकार नचेतेको राजनीतिक विश्लेषण गरिँदैछ। क्यामेरामा श्याम चौधरीका साथमा तेजना पण्डित, काठमाडौँ।